लागि तत्पर हुनुहुन्छ भन्ने आशा राख्दै र यस कथाका श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका प्रमुख व्यास युवा व्यास भागवत भूषण पण्डित उपप्राध्यापक श्री देवेन्द्र प्रसाद भट्टज्यूमा म माइक्रोफोन हस्तान्तरण गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय श्री राधा कृष्ण भगवानको लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परां श्री योगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमज्जनार्दन गुरु तमशिष्यरत्नं वेदान्त युग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पराखिलेश्वर अकारुण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ीकृत विनिंदित बालकृष्णलाल प्रभु को श्री चरण में नमन वंदन करते पूज्य स्वामीजी महाराज का शरणार बिंदु में कोटि कोटि साष्टांग दंडवत करते आदरणीय सज्जन वृंदहरू इस सभा का सभाध्यक्ष महोदय मंचमा आसीन अन्य विद्वत वर्गहरू स्वामीजी को साथ में धनगढीबाट पाल्नु भएकी ममतामयी आमाहरू र सन्त महात्माहरू उपस्थित संपूर्ण भद्र महिलाहरू सज्जन वृन्दहरू यो टीकापुर नगरी में आज सौभाग्य को अवसर हामीलाई मिलेको छ जसको यहाँ आगमनले यो देवमय बनेको छ। यो भूमि यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को कथा स्थल आज पवित्र बनेको छ। त्यस्ता स्वामीजी महाराज को दर्शन हामीले पायौं जसले आफ्नो जीवनलाई नै यो समाजको हितका निमित्त आफ्नो यो सम्पूर्ण जीवनलाई नै परोपकारका निमित्त खर्चनु भएको छ। त्यस्ता आबाल ब्रह्मचारी स्वामीजी महाराज जसको यहाँ म गुणगान अहिले 2 मिनेटमा गाएर साध्य हुँदैन। म 7 दिनसम्म जसका कृपाले म यहाँसम्म पुगे त्यो कुरो म हजुरहरूलाई बयान गरौँला नै। हाम्रो यो श्रीमद् भागवत सप्ताहको मुख्य आयोजन गर्नुको कारण तपाईहरुलाई थाहा छँदैछ। नवदुर्गा सेवा समितिले एउटा नवदुर्गा भगवतीको मन्दिर स्थापना गरिरहेको छ र साथमा धर्मशालाको निर्माण गरिरहेको छ। त्यसको पूर्णताका निमित्त हामीले यो श्रीमद् भागवत आयोजना गरेका छौं र समाजमा श्रीमद् भागवतको महत्व के छ भन्ने कुरो, श्रीमद् भागवतले के गर्दछ भन्ने कुरो म 7 दिन भित्रमा तपाईहरुलाई यहाँ कथा श्रवणका माध्यमबाट त्यो कुरो स्थापित गरौँला र त्यो कुरो तपाईहरुलाई सुनाउला। र अहिले वर्तमान समयमा हिन्दू राष्ट्र नेपाल कायम गर्नुपर्ने हेतुले हामीले थुप्रै ठाउँमा श्रीमद् भागवतको आयोजना स्वामीजीको अध्यक्षतामा स्वामीजीको अग्रतामा हामीले धेरै ठाउँ पूर्व मेचीदेखि महाकालीसम्म हामीले थुप्रै ठाउँ गरिरहेका छौं र हामीले यसको प्रारम्भ श्री लक्ष्मीनारायण मन्दिर धनगढीमा असोज 26 गतेका दिनबाट हामीले गरेका थियौं र सुदूरपश्चिमका धेरै ठाउँहरूमा हामीले यसको प्रारम्भ गर्यौं र अहिले हामी नवदुर्गा अनुष्ठान यो सेवा समितिको आयोजनामा भएको यो श्रीमद् भागवतलाई पनि हामी यससँग पनि हामी यो नारालाई पनि हामी यहाँ उठाउँछौं र विश्वका हिन्दूहरू हामी एक हुनुपर्छ। अहिले हाम्रो हिन्दू राष्ट्र खतरामा छ, हाम्रो हिन्दू धर्म संकटमा छ भन्ने कुरो पनि म उद्घोष गरौँला। किनभने अहिले धर्म जागरण मुख्य कुरो भएको छ। अन्य धर्मावलम्बीहरू हाम्रा धर्मका केही व्यक्तिहरूलाई चाहिँ धनको प्रलोभन देखाएर आफूतिर आकर्षण गर्ने दाउ पेचमा छन् र त्यही हिन्दू धर्म हो र यो हिन्दू धर्म वास्तविक प्रजातान्त्रिक धर्म हो। यस्तो धर्म अरु कुनै धर्मै हुन सक्दैन। जुन हिन्दू धर्ममा हेर्नुहोस् त
कस्ता कस्ता सन्त महात्माहरू हुन्छन्, कस्तो धर्म छ, कस्तो संस्कार छ। 16वटा संस्कार छन् हाम्रा र 4वटा वर्ण आश्रमहरू छन्। यी वर्ण आश्रमको महत्त्व अलग छ, 16 संस्कारको महत्त्व अलग छ। प्रत्येक कुरा हाम्रा अलग अलग छन्। यो धर्म संस्कृति रीतिरिवाज परम्परा भन्ने कुरो अहिलेदेखि अहिले 200 400 1000 1500 वर्ष अगाडि चलेर आएको कुनै नयाँ धर्म होइन। यो वैदिक सनातन परापूर्व कालदेखि भगवानको पालादेखि नै चल्दै आएको वेदो नारायण साक्षात हामी भनौँला भगवान नारायणबाट नै सृजित यो धर्म हो। तसर्थ यस धर्मको जागरणका साथै हामीलाई समाजको विकास गर्नुपर्ने भएको छ। समाजमा अहिले मन्दिरहरूको धर्मशालाको अभाव हुँदैछ, भएका पनि त्यसमा विकास भइरहेका छैनन्, ती जीर्ण अवस्थामा परेका छन्। यी कुरालाई पनि हामीले ध्यान दिँदै र अबको समाज भनेको भोलि हामीलाई विवाह व्रतबन्ध आदि इत्यादि गर्न घरमा अप्ठ्यारो हुन्छ। हामीलाई समाजमा मन्दिरको आवश्यकता पर्छ। त्यतिखेर त त्यो मन्दिरमा यी संरचनाहरू बने भने भोलि विवाह व्रतबन्ध आदि इत्यादि संस्कार गराउनका निमित्त पनि यी मन्दिरहरू यी धर्मशालाहरूको आवश्यकता पर्दछ। तसर्थ प्रत्येक समाजमा प्रत्येक गाउँमा टोलमा एउटा मन्दिरको एउटा सानो धर्मशालाको आवश्यकता हुन्छ भन्ने कुरो अब हामीले महसुस गरेका छौँ। र यहाँ मात्रै नभएर स्वामीजी महाराजको अध्यक्षतामा स्वामीजी महाराजको अग्रसरतामा महेन्द्रनगरमा पनि 3 तले धर्मशाला निर्माण भइसकेको छ। अब हामी धनगढीमा 36 कोठाको अटैच बाथरुम भएको धर्मशाला बन्दैछ। माघ 7 गतेबाट त्यसको सप्ताह आउँदैछ त्यसको लागि पनि। र हामीले ठाउँ ठाउँमा यस्ता धर्मशाला मन्दिरहरूको निर्माण गर्नका निमित्त यी श्रीमद् भागवतहरूलाई आयोजना गर्नेका छौँ। र आज धेरै यहाँ चिसो पनि भइरहेको छ, धेरै लामो बाटो हिँडेर अघि कलश यात्रा गरेका छौँ। धेरै म तपाईँहरूलाई यहाँ पर्खाइरहन चाहँदैन। स्वामीजीका मुखारबिन्दबाट हामी दिव्य अमृतमय केही अमृत बाणी आशीर्वचन पनि हामीले सुन्नुपर्ने भएको हुनाले म धेरै कुराहरू अहिले बोल्दिनँ, किनकि 7 दिन मैले बोल्नु छँदैछ। जय जय श्रीमन्नारायण। भगवानको राधा सर्वेश्वर भगवानको त कृपाको अनुभूति गर्दै विशेष गरी कृपाको अनुभूति गर्न त सिक्नुपर्ने हुन्छ। किन भन्दा सद्गुरुदेवजीको कृपा पात्र भएका कारणले एउटा सानो प्रसङ्ग सुनाएर हजुरलाई कृपाको महसुस गर्ने तरिका बताउने छु। एक गाउँमा एउटा वृद्ध र वृद्धा बस्दा रहेछन् र ब्राह्मण र ब्राह्मणी भनेर सम्झिनुहोस् ध्यान दिएर। राधा कृष्ण भगवानको लक्ष्मीनारायण भगवानको र ब्राह्मण र ब्राह्मणी अब तिनी चाहिँ भिक्षाटन गरेर नै पेट पूजा गर्ने गर्दथे। त्यसकारण एक दिन व्रतको दिन थियो, बेलुका पख केही खाने इच्छा हुन्थ्यो ब्राह्मणीलाई। ब्राह्मणदेव गए यस्तै घुम्दै टिकापुर पार्कमा चाहिँ घर रहेछ। भिक्षाटन गर्नका निम्ति यहाँ सत्सङ्ग भवनमा आइपुगे। आउँदा सत्सङ्ग सुन्न साथ वल्ल परेर हेर्न थाले। यहीँ छक्क परेर मजाले बेलुका 5 बजीको थाहै भएन। फर्केर गए, बाटोमा केही पनि भेटाएनन्। एउटा उखुको डन्डा भेटाए। उखु भेटाइसकेपछि उहाँ पुगेर ल ब्राह्मणीलाई खाओ भने आज टन्नै पोका पारेर बुढाले ल्याउलान् भन्ने सोचे त उहाँ त एउटै उखु उखु समातेर पछाडि ढाडो बजाए ब्राह्मणी। 2 हातले पिठीमा हानिसकेपछि ब्राह्मणले भन्छन् वाह वाह जय श्रीराम, वाह कति आनन्द भयो। किन त भन्दा 2 ठ्याक त भयो नि, भाषणमा त दुःख हुन्थ्यो नि, कति मजाले भाषदिन बुढियाले भनेर खुसी भयो। त उनी अझै पनि कृपा माने। उनले चोट त पाए तर पनि कृपाको अनुभूति गरे। र सद्गुरुदेवजीको कृपा सदा सर्वदा पल पलमा भइरहन्छ। सद्गुरुदेवजीको अगाडि मैले व्याख्यान गरिरहनु पर्ने आवश्यकता छैन भन्ने विशेष उहाँका उद्गारबाट हुनुभयो उद्घाटन कार्यक्रमको प्रवचनमा। र यसै गरी आजका प्रमुख केन्द्रबिन्दु प्रमुख अतिथि विद्वत वरेण्य प्रातः स्मरणीय परम वैष्णव नेपाल वैष्णव परिषद श्री वैष्णव परिषदका परमाध्यक्ष सन्त शिरोमणि स्वामी श्री 1008 श्री देवराज आचार्यज्यू महाराजज्यूको चरणमा म यो माइक्रोफोन हस्तान्तरण गर्दै आजका श्रद्धालु साधकजनहरूको मनोकांक्षामा
प्रावित भएको त्यो आकांक्षा छ त्यसलाई पूर्णका लागि म हार्दिक निवेदन कोटी कोटी वन्दन साष्टाङ्ग प्रणाम गर्दै माइकको हस्तान्तरण गर्दछु। जय श्री राधो। लक्ष्मीनाथ अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम् तस्मै रामानुजार्याय नमः परमयोगिने सूत्राणां मन्त्रमसि समर्पणम् मंगलं कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनुजाय सार्वभौमाय मंगलम् आपदापहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। विलक्षण अनंत ज्ञानानंद स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण इस पवित्र श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को इस कार्यक्रम को अध्यक्षता ग्रहण गर्नुभएका महानुभाव संत मंडली विद्वान मंडली भगवान सर्वेश्वरमा अनुराग राख्नुभएकी मातृवर्ग भाइ बहिनी महानुभावहरू यो अत्यंत पवित्र कार्यक्रम हो जो नवदुर्गा सेवा समितिले यहाँ आरम्भ गरेको छ र वास्तविक अहिले धर्मको ग्लानी पापको वृद्धि भइरहेको समयमा पनि यस्ता यस्ता पवित्र कार्यक्रमहरू यत्रतत्र बनिरहेका छन्। त्यो पनि एउटा सौभाग्य कुरा हो। हिन्दू राष्ट्र नेपालको लागि ठुलो बल हो यो र वास्तविक श्रीमद् भागवत यति पवित्र ग्रन्थ हो। हामीहरूको समक्ष वेद छन्, 18 पुराण छन्, स्मृति ग्रन्थ 108 छन्, महाभारत 18 पर्व, 18 पर्वको बीचमा पनि 100 पर्व बनाइएको छ। यस्तै प्रकारले अरू पनि आगम शास्त्रहरू छन्। विभिन्न शास्त्रको निचोड के हो त? सबैले आफ्नो निचोड सार तत्व के दिएका छन्? त्यो तत्व दिएका छन् ईश्वर तत्व, जसले सारा विश्व ब्रह्माण्डलाई नियन्त्रणमा राखेको छ। हामीहरूको हृदयमा पनि प्रवेश गरेर बसेका छन् जुन ईश्वर, तिनै ईश्वर वास्तविक ईश्वर नै सम्पूर्ण शास्त्रको एक रहस्य तत्व हुन्। तत्व भनेको यथार्थ वस्तु, निचोड वस्तुलाई तत्व भनेर भनिन्छ। ती ईश्वर सबैको हृदय कमल हुन्। हामी जति जति जो छौँ सबैको हृदय कमलमा विराजमान हुनुहुन्छ। हाम्रो साथमा रहेका ईश्वरलाई हामीले ख्याल गर्नुपर्दछ। जुन ईश्वरको सङ्कल्प छ कि समस्त जीवात्माहरूले परम सुख प्राप्त गर्न सकुन्। परम सुख भनेको नै मुक्ति हो, जसलाई हामी मोक्ष पनि भन्दछौँ। त्यहाँभन्दा बढी सुख अन्यत्र कहीँ पनि छनै छैन। त्यो सुख सधैँको लागि कति सुख छ? विश्व ब्रह्माण्डमा सबैभन्दा ठुलो सुख कसलाई भएको होला? उसलाई भन्दा 1000 गुणा सुख हुन्छ। त्यो सधैँको लागि, जहाँ भोक छैन, जहाँ तिर्खा छैन, जहाँ निन्द्रा छैन। भोक छैन, निन्द्रा छैन, तिर्खा छैन, कुनै प्रकारको विकृति त्यहाँ छँदै छैन। वेदले भन्छन् सुश्रुते सर्वन् कामन् सह ब्रह्मणा विपस्थिता। परमात्माको साथमा रहेर ती परमात्मा ईश्वरलाई जति सुख छ त्यो सुख यसलाई पनि प्राप्त भएको छ। परमात्माको त्यति ठुलो कृपा छ जुन ठाउँमा सुश्रुते सर्वन् कामन्, सबै सुख आराम उसलाई मिलेको हुन्छ। साम्यम उपैति वेदकै वचन हो। ईश्वरको समानता प्राप्त गर्दछ। समानता भनेको के? वेदव्यासले आफ्नो वेदान्त सूत्रमा लेख्नुभयो, भोग मात्र साम्य लिङ्गा छ, सुख आराम ब्रह्मको समान, परमात्माको समान। त्यसको लागि मानव शरीर हो, त्यसको लागि मानव शरीर हो। नभए त परमात्माले पक्षी बनाइदिएको भए पनि हुने थियो जीवात्मालाई। पक्षीको जीवन कति हँसमा छ विचार गर्नुहोस् न। यसरी पाल टाङ्नु पनि पर्दैन, घर बनाउनुको निमित्त जमिन किन्नु पर्दैन, जहाँलाई उही वस्त्र हो, खानको लागि खेती गर्नु पर्दैन, नोकरी चाकरी गर्नु पर्दैन। जहाँ पनि उसको लागि परमात्माले आहार दिनुभएको छ। लुगा लगाउनु पर्दैन, टन्न शरीरमा लुगा छन्।
जाडोको लागि उपयुक्त, गर्मीको लागि पनि उपयुक्त त्यस्ता छन् उसको शरीर। हामीले दिन नुहाएर शरीरलाई सफा गर्नु पनि परेको छैन। जहिले पनि एक रूपले रहेको हुन्छ। आनन्द जहाँ पनि जानको निमित्त हामीले जस्तो केही साधन खोज्नु पर्दैन, परमात्माले पङ्क दिनुभएको छ, उडेर जान्छ। कति आनन्द बेच्ने मान्छे, तर त्यो जीवनलाई राम्रो भनिदिएन। किन? त्यसलाई ज्ञान छ, खानुको ज्ञान छ, डर छ, अरू पनि जे सामान्य लौकिक कुराहरूको ज्ञान छ, तर आत्मा भनेको के हो, परमात्मा भनेको के हो, त्यसलाई पटक्कै ज्ञान छ। त्यसैले त्यो जन्मलाई उत्तम जन्म भनिँदैन। मानव जन्ममा ती सबै ज्ञान छन्। त्यो स्मरण शक्ति, त्यो बुद्धि, त्यो विकास, त्यो विवेक, यो मानवलाई, यो जीवात्मालाई परमात्माले दिनुभएको छ। के को लागि दिनुभएको? फेरि यो संसारमा जन्म लिन नपरोस् भन्नुको निमित्त, मुक्तिको लागि चेष्टा गरोस् भन्नुको निमित्त। विचार गर्नु होला, संसारमा कसैलाई सुख छ त कसैलाई सुख छ। सबैलाई निद्राले दुःख दिइरहेको छ, भोकले दुःख दिएको छ, तिर्खाले दुःख दिएको छ। मुख्य 3 रोग छन्, सबैभन्दा ठुला रोग: भोक, निद्रा, तिर्खा। ख्याल गरौँ, त्यसलाई कसैले रोग भनेको छैन। हामीहरू जुन दाल भात रोटी जे खान्छौँ, त्यो के गरेको? यिनी रोगको उपचार गरेको, औषधि गरेको। भोकको औषधि, तिर्खाको औषधि, दाल भात पानी। त्यो औषधि नगर्ने भने भोकले मारिदिन्छ, तिर्खाले पनि मारिदिन्छ। कति ठुलो रोग हो। विचार गर्नु, कसैले यसलाई रोग सम्झेको छ? छैन। त्यस्तै प्रकारले निद्रा पनि एउटा ठुलो रोग हो। नसुते त्यो निद्राले मारिदिन्छ। सुत्नुको मतलब कुनै आनन्द लिनुको निमित्त होइन। आनन्द, त्यो आनन्द होइन, त्यो निद्राले कष्ट दिएको हुनाले त्यसलाई निवारण हटाउनुको निमित्त प्राणी सुत्त छ। यी सबै रोग यहाँ सधैँ रहिरहेको छ। यसैले दुःख दिएको छ। यदि कमाउने दमाउने खेतीबारी जसले गरे पनि यही दुःखलाई निवारण गर्नुको निमित्त, तर कहिले पनि सकेको। यसोस्ले परमात्माले यस्तो दुःखबाट निवारण गर्नुको निमित्त हामीलाई भागवत जस्तो शास्त्र दिनुभएको छ। वेदव्यासले लेखिदिनु भयो, निगम कल्पतरो गलितम फलम सुखमगादमृता द्रव समृतम जीवत भागवतम रसमालयम मुहुरो रसिका भूमि भावुका। यो श्रीमद् भागवत भनेको के हो? वेद एउटा वृक्ष हो, फलको वृक्ष भन्छ। त्यस वृक्षमा फलेको यो फल हो। कस्तो फल हो? रसै रसले भरिएको फल छ। सबैले खान पिउन सक्ने त्यस्तो रस। यसलाई वेदव्यासले भन्नुभयो, हे भावुक जन हो, जसले सुन्न चाहनुहुन्छ तपाईँहरूले यसलाई सुन्नुहोस्। अझ उहाँले त पान गर्नुहोस् भन्नुहुन्छ। भागवत रूपी कथा पान गर्नुहोस्। हामीले त पान गर्ने मुखले सम्झेका हुन्छौँ, तर वास्तविक हाम्रो शरीरमा 11 इन्द्रियहरू छन्। तिनीहरूले अलग अलग वस्तु पान गरेका हुन्छन्। जिउरेले पान गर्छ एउटा अर्कै वस्तु छ। कानले पान गर्ने शब्द छ, आँखाले पान गर्ने रूप छ। हरका विषय अलग अलग छन्। त्यसैले श्रीमद् भागवत यसलाई पान गर्नु हो। के को लागि पान गर्ने? त्यो परम सुख प्राप्त गर्नुको निमित्त। सधैँको लागि त्यो सुख, फेरि कहिले दुःख त्यहाँ छँदै छैन। एउटा हातबाट सिकुडेर निवास गरिरहेको हुन्छ। यहाँको कार्यक्रम त्यसैले हामीले श्रीमद् भागवतको माध्यमबाट के चाहनुपर्छ भनेदेखि हामीले भगवानलाई प्राप्त गर्न सकौँ, त्यो अनुसारले भागवत श्रवण गरौँ र त्यसैको विकासको लागि समय समयमा त्यस्ता कार्यक्रम गर्नुको लागि यस्ता मठ मन्दिरको आवश्यकता पर्दछ। दुर्गा भवानीको मन्दिर यहाँ रहेछ, अनि त्यसलाई पनि अगाडि बढाउनु पर्ने रहेछ। धर्मशाला बनाउनु पर्ने रहेछ, यहाँ आवश्यक। त्यसद्वारा धर्मको संरक्षण हुन्छ, त्यसद्वारा मानिसहरूको विचार सबै उपदेश दिनु पर्छ। यसैले श्रीमद् भागवतको माध्यमबाट जो यहाँले सत्सङ्ग गर्नुभएको छ, त्यो प्रशंसनीय छ। जस्तै एउटा मनुष्यहरूमा एउटा स्वभाव हुन्छ, केही दान गर्ने, कसैको स्वभाव हुन्छ केही दान नगर्ने। त्यस्ताको लागि पनि श्रीमद् भागवतले आदेश गरेका हुन्छन्। यावत् प्रियत जठरम तावत् सत्यम देविनम अधिकम योगी मन्यता सस्तेन दण्डमरति। लाखौँ करोडौँ अरबौँ सत्ता माग्नुहोस्, परन्तु आफ्नो सम्पत्ति कति सम्झिनुहोस् जतिले पेट भरिन्छ। यो शरीरलाई ढाक्नलाई वस्त्र चाहिन्छ,
परिवारलाई पालन पोषण गर्न जति चाहिन्छ त्यति तपाईँको सम्पत्ति हो। त्योभन्दा बाँकी तपाईँको सम्पत्ति होइन। त्यो कसको लागि? यस्तै धर्मको लागि। श्रीमद् भागवत त्यो चोर हो, त्यो चोर हो। चोरलाई के गर्नुपर्छ? दण्ड माराती दण्ड दिनुपर्छ, दण्ड दिनु लायक त्यो चोर हो। ल भन्नुहोस् कस्तो साम्यवाद छ? धार्मिक साम्यवाद। आफ्नो लागि ठिक्क राख, बढी सम्ची अर्म खर्म छ भने पनि त्यो समाजमा लगाऊ। कमाउनुको निमित्त पनि राख, अगाडि पनि दिनुपर्छ। कमाउनुको निमित्त पनि राख, धार्मिक वस्तुमा लगाऊ, समाजमा लगाऊ, दुखी दरिद्रहरूलाई देऊ। यसरी हाम्रो श्रीमद् भागवतले भनेको चाहिँ कति ठुलो साम्यवाद छ भन्नुहोस् त। यो साम्यवाद कहिले नष्ट हुन्छ? यसमा पक्षपात कहीँ छ? यहाँ ठुलो सानो भन्ने केही छ? यो घनीमा यो मानव शरीर पनि लिन नपर्यो। मुक्ति जहाँ सबै बन्धन छुट्छन्, भोग दीर्घ निन्द्राहरू सबै छुटेका हुन्छन्। परमात्मा यहाँ रात दिन भनी छैन, सधैँ दिनै दिन छ, उज्यालो छ। सूर्यको प्रकाश पनि होइन, हजारौँ सूर्य उदय भए जस्तो त्यस्तो भूमि नै उहाँको छ। अति सुन्दर परमात्माको जस्तो स्वरूप जीवात्मालाई मिलेको हुन्छ। त्यसको लागि यो मानव शरीर हो। हाम्रो श्रीमद् भागवत चाहिँ यही नै भनेको हुनेछ। हाम्रो धनगढीमा एउटा विद्यालय भनौँ, एउटा आश्रम लक्ष्मीनारायण मन्दिरमा, त्यसमा पनि रघुनाथ वेद विद्याश्रम वेद विद्यालय भनेर हामीले सामान्य राखेका छौँ। त्यसमा अध्ययन गर्ने हाम्रा अहिले प्रमुख प्रवक्ता भनौँ यहाँको देवेन्द्र भट्टजी, उहाँले त्यही नै सुरुमा अध्ययन गरेर वृन्दावन जस्तो पवित्र धाममा रहेर उहाँ श्रीमद् भागवतको साथसाथमा अरू पनि शास्त्र अध्ययन गरेर अहिले नेपालमा पनि आएर अन्य विषयहरूमा पनि योग्यता प्राप्त गरेर अहिले कथावाचक त्यस्तै प्रकारले महाविद्यालय र अध्यापन कार्यहरू पनि सबै गरिरहनु भएको छ। वास्तविक के भने जीवन भनेको यसरी अगाडि बढाउनु परेको हुन्छ। त्यसमा अहिले आत्माबारे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निनासितव्य। आत्माबारे श्रोतव्य सुन्नु पहिला, ईश्वरको सम्बन्धमा म को हुँ, आत्माको सम्बन्धमा पहिला सुन्नु, त्यसलाई मनन चिन्तन गर्नु, स्थिर गर्नु, निर्णय गर्नु, निधिध्यासन, अनि ईश्वरमा भक्ति हुन्छ, मुक्ति हुन्छ। सारा प्रपञ्च उनको लागि सधैँको लागि छुट्यो। हामीले अहिले यो शरीरलाई आफ्नो भनेर सम्झेका छौँ। यो शरीर के आफ्नो हो? कसैले भन्छ मेरो पेट दुखेको छ, मलाई पेटले दुःख दिएको छ। कसको पेटले दुःख दियो? आफ्नै पेटले दुःख दियो। आफ्नो भए त्यसले दुःख दिन्छ। टाउको दुखेको छ, के त्यो आफ्नो भए त्यसले दुःख दिन्छ? यो सम्झिनुहोस्, यो पनि आफ्नो होइन। एउटा आवाज लियो हो, परमात्मालाई प्राप्त गर्न साधन गर्नुको निमित्त बनेको एउटा शरीर हो। यो आफ्नो पनि होइन। जब यो शरीर नै आफ्नो छैन भने को छ होला संसारमा? एउटा व्यवहारको लागि यो फलानु, यो फलानु, यो मेरो, यो एउटा व्यवहारको लागि मात्र हो। परमार्थको दृष्टिले हेर्नु भने कोही पनि आफ्नो छैन। जब यो शरीर छुट्न लागेको हुन्छ त्यस अवसरमा कुनै एउटा वृद्धले भनौँ आफ्ना छोराहरूको समक्ष, तिमीहरूलाई मैले जन्माएँ, हुर्काएँ, सबै चिज गरेँ, पढाएँ, लेखाएँ, तिमीहरू धनी भयो, म अब जाँदैछु यो शरीर छोडेर, मेरो साथमा तिमीहरू एकजना कोही हिँड। कोही जान्छ? जान सकिँदैन भनेर भन्छन्। होइन, म चितामा जल्न लाग्दाखेरि, मेरो लास्ट चितामा जल्न लाग्दा त पनि जल्न साथसाथै हुन्छ, कोही पनि जाँदैन। को छ त? चाहे जतिसुकै पढाइ लेखाए, धन सम्पत्ति दिए पनि आफ्नो कोही हुँदैन। एक्लो जानुपर्छ। त्यस अवस्थामा ईश्वर साथमा, त्यो ईश्वरको पहिले नै चिनेर जानेर समर्पित हुनुपर्छ त्यो ईश्वरमा। त्यसले यो मानव त्यसको लागि हो। यही बाटो श्रीमद् भागवतले बताइरहेको छ। श्रीमद् भागवत असली रूपले श्रवण गर्ने हो नि मानिस यस्तो वैराग्य जीवनमा पुगेको हुन्छ, ईश्वरमा समर्पित हुन्छ, सबैको प्रति दया गर्दछ, जुनसुकै काममा लागे पनि शुद्ध पवित्रतासँग गरेको हुन्छ। त्यस हुनाले आहारको शुद्धि पहिला गर्नु परेको हुन्छ। मनुष्यको निमित्त सागहरू छन्, विभिन्न किसिमका खाने पदार्थहरू छन्, अन्न छन्, त्यसमा आफ्नो जीवन निर्वाह गर्नु पर्दछ। गाईले दुध दिएका छन्, अमृत हो त्यो, त्यसलाई पान गर्नुहोस्। त्यसबाट बनेका अनेक चिजहरू हुन्छन्, दही हुन्छ, मही हुन्छन्, अरू पनि विभिन्न किसिमका चिजहरू त्यसबाट बनेका हुन्छ। त्यसको सेवन गर्नु, त्यो सात्विक चिज हो, त्यसले मन शुद्ध हुन्छ। अरू अभक्ष्य पदार्थहरू, अपेय चिजहरू हामीले सेवन गर्न लाग्यो भने मन दूषित हुन्छ। त्यो दूषित मनले चाहे समाजको सेवा गरोस्, कुनै प्रकारको पनि एउटा लौकिक कर्म गरोस्, शुद्धता आउन सक्दैन। त्यसको जीवनमा लोभ आउँदछ,
स्वार्थपूर्ति गर्ने भावना हुन्छ त्यसले परमार्थ गर्नलाई शुद्धता गर्न सक्दै सक्दैन। चाहे परमार्थ गर्छु भनेर धेरै भाषण दिए तापनि भित्र अर्कै भावना हुन्छ, त्यो पदमा पुगौँ त अनि भित्र अर्कै भावना बाहिर अर्कै भावना हुन्छ। त्यसैले शुद्ध हृदयले शुद्ध आहार विहार गरेर गर्नेहरूले भारतमा कस्ता कस्ता अलौकिक महात्माहरू जन्मे, खै त्यस्तो दृष्टान्त दिन लागि नेपालमा कोही देखिन। कात्रो किन्ने पनि पैसा थिए, त्यस्ता त्यस्ता महापुरुषहरू छन्। कस्ता महात्मा गान्धीको देख्नु होला, पहिले एउटा धोती लपेटेर हातमा लौरो लिएर त्यत्रो भारतलाई उनले स्वतन्त्र बनाए। भारतमा एउटा हिन्दू परम्परालाई जागृत गराउनको निमित्त उनले ठुलो मिहिनेत गरे जीवनमा। कसैले उनलाई मारिदियो अर्कै कुरा हो, केही कुरा थियो होला मारिदियो। कसको लालबहादुर शास्त्रीको घर हामीले देखेका छौँ, बनारसमा छ उनको कपडाको छानो भएको सानो टुक्रो अहिले पनि छँदैछ। त्यस्ता त्यागी व्यक्ति थिए, ती यिनका आहार विहार हेर्नु होला, कति शुद्ध आहार विहार थियो हामीले सबै देखेका थियौँ। अहिले कमसेकम 40-50 वर्ष होला बनारसमा मेरो आउने जाने, हामी उहीँ बसेर सब अनुभव गरेको देखेको। 20औं वर्ष 30औं वर्ष पढाएर पनि बसिरहनु। त्यस हुनाले त्यस्ता महापुरुषहरू किन भयो भने आहार शुद्ध थियो उनको, पवित्र। मदन मोहन मालवीय भन्ने उनले विश्वविद्यालय अहिले एसियामा नि प्रसिद्ध छ, त्यो हिन्दू विश्वविद्यालय भन्ने। 87 वर्ष उमेरमा पनि उहाँ तगडा, एकदम दिमाग पनि स्वच्छ निर्मल। तपाईँ यसरी कसरी हुनुभयो? मानिसहरूले प्रश्न गरे। नभए त 50 वर्ष माथि लाग्छ, अलिअलि स्मरण शक्ति कमी हुँदै जान्छ। तपाईँ स्वच्छ निर्मल कसरी हुनुभयो? उनले आफ्नो आहारको परिचय दिए। म यस्तो सात्विक आहार गर्दछु। उनले एउटा औषधको रूपमा के खानुहुन्छ तपाईँ भन्दा, म त्रिफला मात्रै खान्छु। त्रिफला हर्रो बर्रो अमला मिलाएर बनेको हुन्छ। त्यस हुनाले मेरो मस्तिष्कमा कुनै प्रकारको विकृति छैन। त्यस हुनाले आहारको शुद्धि गर्नु अत्यन्त आवश्यक छ। एउटा पशु छ भनौँ, मानिसहरूले पशुलाई आफ्नो आहार बनाएका छन्। के पशु तपाईँको आहारको निमित्त बनेको हो? त्यो पशुले आफ्नो जीवन पनि निर्मल जीवन बिताइरहेको हुन्छ, आनन्दसँग बिताइरहेको हुन्छ। वनमा तपाईँ जानुहोस्, कुनै पशु पक्षीलाई रोग लागेको भेटिँदैन, उसको आहार विहार शुद्ध छ। त्यस्ता आफ्नो जीवनलाई राम्रोसँग बिताइरहेको त्यस्तो पशुलाई आफ्नो आहार बनाउनु उचित हुँदैन कहिले पनि। गाई खाने देशका मानिसहरूले पनि जैविक विज्ञान मानेर एउटा सानो किराको प्रति पनि ख्याल गर्नुपर्छ मनुष्य भएर भनिरहेको छ। विज्ञानलाई सबैले माने, तर विज्ञानले भनेको त्यस्ता कुराहरू नमाने जिउरोको अधिकार हुन्छ। जिउरोले नै पतन गराएको छ, जिउरोले नै महा उन्नति बनाएको छ, महात्मा पनि बनाएको छ। जिउरोले नै एउटा महान निजभन्दा निज पतित पनि बनाएको छ। त्यसोले जितम सर्वम जिते रसे भागवतले शिक्षा दिएको छ, तपाईँले यो रसनेन्द्रिय जिउरोलाई जित्नुहोस्। 2 अङ्गुलको जिउरोलाई जित्न सक्नुहुन्न भने तपाईँले समाजमा अर्काको मनलाई कसरी जित्नु होला? तपाईँले धर्मको निमित्त के गर्नु होला ल भनौँ? त्यसोले आहार विहार शुद्ध राख्नुहोस्। हामीहरूको शास्त्रमा भनिएको छ, तामसिक चिजहरूलाई त्याग दिनुहोस्, जसबाट मस्तिष्कमा नराम्रो प्रभाव पर्दछ, विपरीत बुद्धि हुन्छ। त्यसपछि त्यसले परमात्माको के चिन्तन गर्दछ? धेरै ठाउँमा हामीले देखेका छौँ, श्रीमद् भागवत जहाँ हुन्छ नाच्ने गाउने खुबसँग त्यही गर्यो भने भिड लागेको हुन्छ। भागवतको सदुपयोग गर्नुपर्दछ सबैले। भागवतको शिक्षा थोरै लिनुभयो भने पनि धेरै हुन्छ, अमृत धेरै खानु पर्दैन, थोरैले पनि अमर बनाइदिन्छ। त्यस्तै प्रकारले भागवतका शिक्षाहरू यस्ता छन्। म जहाँ गएर पनि यो भन्ने गरेको छु, तपाईँहरूले आहार विहार शुद्ध राख्नुहोस्। मनुष्यले खाने चिज उत्तमभन्दा उत्तम चिजहरू छन्। जिउरोको स्वादमा नराख्नुहोस्, नबस्नुहोस्। जिउरोको स्वादको लागि एउटा स्वच्छन्द विचरण गरिरहेको त्यस्ता पशुमा दया गर्नुहोस्, जिउरोको स्वादमा नराख्नुहोस्। आज धेरै ठाउँमा त्यस्तो भइरहेको छ। रौतहट भन्ने जिल्लामा मैले एउटा पत्रिकामा पढेको थिएँ, थारू समाज हो, मुसादेखि सबै चिज खाने जातो।